नमस्कार, तपाईं सुन्दै हुनुहुन्छ नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियो। हामी कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रममा छौं र कीर्तिपुर नगरपालिका भाजङ्गल स्थित श्री वैष्णवी माध्यमिक विद्यालयको गणित विषय शिक्षक म प्रकाश अधिकारी बोलिरहेको छु। म कक्षा 8 को अनिवार्य गणित कम्पलसरी म्याथमेटिक्स विषयको रेडियो शिक्षा कार्यक्रम लिएर उपस्थित भएको छु। यो कार्यक्रम हरेक हप्ता मंगलबारका दिन बिहान 10 बजेदेखि 10:30 बजेसम्म प्रसारण हुन्छ। अबको 30 मिनेट म यहाँहरूसँगै रहनेछु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले कपी कलम र पाठ्यपुस्तक टेक्स्टबुक त लिएरै बस्नु भएको होला, होइन त? यदि छैन भने लिएर बस्नुस् है। अब लागौँ आजको पाठतिर। आजको हाम्रो पाठ छ साधारण ब्याज, सिम्पल इन्ट्रेस्ट। कक्षा 8 को अनिवार्य गणितको साधारण ब्याज पाठको अन्त्यमा तपाईहरूले साधारण ब्याज सिम्पल इन्ट्रेस्ट पाठमा प्रयोग हुने प्राविधिक शब्दहरू, टेक्निकल टर्म्स जस्तै सावा, प्रिन्सिपल, ब्याज, इन्ट्रेस्ट, ब्याज दर, रेट अफ इन्ट्रेस्ट, समय, टाइम, मिश्रधन, अमाउन्टको अर्थ भन्न र दिएका समस्याबाट यी कुराहरू छुट्याउन सक्नुहुनेछ। त्यस्तै सावा पी, ब्याज आई, समय टी, ब्याज दर आर, यी चारमध्ये कुनै 3वटा परिमाण दिएको अवस्थामा अर्को बाँकी रहेको परिमाण पत्ता लगाउन सक्नुहुनेछ। साथै साधारण ब्याज र मिश्रधन सम्बन्धी केही साधारण समस्याहरू पनि समाधान गर्न सिक्नुहुनेछ। भाइ बहिनीहरू, तपाईहरूले आफ्ना अभिभावक वा अरू कसैले पैसा सापटी लिएको वा दिएको देख्नुभएकै होला वा सुन्नुभएकै होला। यो पैसा भन्ने कुरा यस्तै हो, घुमिरहन्छ। कहिले हुन्छ, कहिले हुँदैन, कहिले हामीसँग हुन्छ, कहिले अरूसँग हुन्छ। तर हामीलाई विभिन्न कामका निम्ति पैसा त चाहिन्छ नै। अब हामीलाई कुनै कामका लागि पैसा चाहियो, नभई भएन, तर त्यतिखेर आफूसँग छैन भने के गर्ने त? हो, त्यस्तो अवस्थामा कसैसँग सापटी अर्थात् ऋण लिनुपर्ने हुन्छ। यसरी सापटी लिएको पैसा फिर्ता गर्दा केही रकम थपेर दिनुपर्छ। त्यसरी थप गरिने रकमलाई ब्याज, इन्ट्रेस्ट र छोटोमा आई भनिन्छ। यसको एकाइ रुपैयाँ हो, अर्थात् यो रुपैयाँमा हुन्छ। ब्याज रकम रुपैयाँमा हुन्छ र ऋण वा सापटी लिएको जति रकमलाई सावा, प्रिन्सिपल पी भनिन्छ। जति रुपैयाँ तपाईँ सापटी लिनुहुन्छ त्यसलाई सावा पी भनिन्छ र यसको पनि एकाइ रुपैयाँ नै हुन्छ, अर्थात् यो पनि रुपैयाँमै हुन्छ। त्यसरी पैसा लिएको समयदेखि फिर्ता गर्ने बेलासम्मको बीचको अवधि, पैसा लिएदेखि फिर्ता गर्ने बेलासम्मको समयलाई समय, टाइम अर्थात् छोटोमा टी भनिन्छ। यो सामान्यतया वर्षमा हुन्छ। समय चाहिँ सामान्यतया वर्षमा हुन्छ। अर्थात् आफूले पैसा चलाएको जति अवधिलाई समय, टाइम, टी भन्ने रहेछ र यो चाहिँ वर्षमा हिसाब हुने रहेछ। यसको एकाइ वर्ष हुने रहेछ। यहाँनिर एउटा प्रश्न उठ्छ, ब्याज त तिर्ने, तर कति तिर्ने? अर्थात् सावामा कति रकम थपेर फिर्ता गर्ने त? थप्नुपर्छ त भनियो, कति थपेर फिर्ता गर्ने भन्ने कुराहरू हो। सापटी वा ऋण लिएको बेलामा लिने र दिने बीच, ऋण लिने र ऋण दिने बीच फिर्ता गर्दा सावाको निश्चित प्रतिशत थपेर दिने सहमति गरिएको हुन्छ। त्यसरी थप गर्नुपर्ने पैसाको दर
वा प्रतिशतलाई ब्याज दर रेट अफ इन्ट्रेस्ट अथवा रेट छोटोमा हामी रेट भन्छौँ आर भनिन्छ। यो सामान्यतया प्रतिशत प्रति वर्षमा हुन्छ। रेट चाहिँ प्रतिशत प्रति वर्ष पर्सेन्ट पर इयरमा हुन्छ। अनि सावा र ब्याज जोड्दा आउने जम्मा रकमलाई मिश्रधन अमाउन्ट ए भनिन्छ। सावा र ब्याजलाई यदि जोड्यो भने एकै ठाउँमा बनायो भने त्यसलाई हामी अमाउन्ट ए अर्थात् मिश्रधन भन्छौँ। यो पनि रुपैयाँमै हुने भयो। फेरि एकपटक सापटी वा ऋण लिएको रकम सावा पी हुन्छ। The sum which is borrowed is called principal P. सापटी वा ऋण रकम प्रयोग गरेको अवधि पैसा प्रयोग गरेको अवधि समय T हुन्छ। Using period of borrowed money is time T. सापटी फिर्ता गर्दा थप गर्नुपर्ने रकम त्यो ब्याज हो I. Additional amount while returning borrowed money is interest. त्यस्तै थप गरिने रकमको दर वा प्रतिशत ब्याज दर rate of or percentage of additional amount is rate of interest R. र सावा र ब्याज जोड्दा हुन आउने जम्मा रकम त्यो मिश्रधन A. The sum of principal and interest is amount A. मानौ तपाईले कसैसँग 10% ब्याज सहित एक वर्षमा फिर्ता गर्ने गरी 100 रुपैयाँ लिनुभयो भने 10% ब्याज सहित तिर्छु भनेर एक वर्षमा तिर्छु भनेर 100 रुपैयाँ लिनुभयो भने सावा P बराबर रु 100 हुने भयो। समय T कति समयमा फिर्ता गर्ने एक वर्ष चाहिँ समय हुने भयो। र ब्याज दर भनेपछि कति प्रतिशत ब्याज भनेको छ 10% भनेपछि 10% ब्याज दर हुने भयो। यहाँ ब्याज I बराबर सावाको 10% सावाको हुने भयो। अर्थात् सावा भनेको रु 100 को 10% त्यो भनेको 100 को 10% भनेको रु 10 हुने भयो। त्यस्तै मिश्रधन ए भनेको चाहिँ सावा पी प्लस ब्याज आई बराबर रु 100 सावा प्लस रु 10 ब्याज गरेर रु 110 हुने भयो मिश्रधन। अब एउटा उदाहरण हेरौँ। माधवले दिलीपसँग 10% प्रति वर्ष ब्याज तिर्ने गरी 3 वर्षका लागि रु 1000 ऋण लिए भने उनले 3 वर्षपछि कति रुपैयाँ ब्याज तिर्नु पर्ला? Madhav borrowed Rs 1000 with Dilip for 3 years at the rate of 10% per year. How much interest should he pay after 3 years? प्रश्नमा सावा P बराबर रु 1000 ब्याज दर R बराबर 10% प्रति वर्ष र समय T बराबर 3 वर्ष दिएको छ। यहाँ 10% प्रति वर्ष ब्याज दर भन्नाले रु 100 को एक वर्षको ब्याज रु 10 हुन्छ। 10% प्रति वर्ष भनेको प्रति वर्ष भनेको एक वर्षको प्रतिशत भनेको 10%। 100 को 100 मा कति भन्ने कुरा प्रतिशत हो। 100 को 10% भनेको रु 100 को एक वर्षको ब्याज रु 10 भन्ने हुन्छ। त्यसो भए रु 1 को एक वर्षको ब्याज अब रु 100 को भन्दा रु 1 को चाहिँ ब्याज कम लाग्ने होला। त्यो भएपछि त थोरै गर्नको लागि त भाग गर्नु पर्यो। रु 1 को एक वर्षको ब्याज बराबर रु 10 भागा 100 Rs 10/100 हुन्छ। अब रु 1000 को भन्ने हो भने के हुन्छ
रु 1 को भन्दा त बढी हुन्छ भनेपछि रु 1000 को 1 वर्षको ब्याज रु 10 भागा 100 अब गुणन 1000 हुने भए बढी हुने भएपछि गुणन हुने भयो अथवा रु 10 अब माथि गुणन हुन्छ रु 10 इन्टु रु 1000 अपन 100 भागा 100 हुने भयो त्यस्तै रु 100 को यो त 1 वर्षको भयो रु 100 को 3 वर्षको ब्याज निकाल्नु पर्यो भने रु 100 को 3 वर्षको ब्याज भनेपछि त 1 वर्षको भन्दा बढी हुने भयो 3 वर्षको ब्याज त्यसो भए 3 ले फेरि गुणन गर्न पर्यो कति हुने भयो भन्दा रु 10 इन्टु 1000 अघि नै भइसकेको थियो भागा 100 थियो भने इन्टु फेरि 3 हुने भयो माथिपट्टि त्यसो गर्दा त्यो भनेको 300 रुपैयाँ ब्याज लाग्ने रहेछ यहाँनेर ब्याज आई बराबर कति भयो भन्दा अघि माथिपट्टि रु 1000 इन्टु 3 वर्षको 3 इन्टु 10% को 10 भागा 100 अर्थात् ब्याज आई बराबर रु 1000 भनेको के थियो हाम्रो सावा थियो पी भयो 3 इन्टु 3 आयो 3 भनेको के थियो 3 वर्ष समय र आर भनेको यो 10 भनेको 10% प्रति वर्षमा के थियो ब्याज दर आर हो भनेपछि त हामीले यसबाट के देख्यौं भने ब्याज आई बराबर चाहिँ पी इन्टु टी इन्टु आर अपन 100 यस्तो भएको देखियो होइन त यसबाट के थाहा हुन्छ भने सावा पी समय टी र ब्याज दर आर यी तीनवटा कुरालाई गुणन गरी पी टी र आर लाई गुणन गरी 100 ले भाग गरेर ब्याज आई पत्ता लगाउन सकिने रहेछ अब अर्को तरिकाले हेरौं 100 रुपैयाँको 1% का दरले 1 वर्षमा 100 को 1% भनेपछि 1 रुपैयाँ ब्याज लाग्छ 100 रुपैयाँको 1% को दरले 1 वर्षमा 100 को 1% 1 रुपैयाँ ब्याज लाग्ने भयो अब 1 रुपैयाँको भन्यो भने 1 रुपैयाँको भन्यो भने 1% का दरले 1 भागा 100 कम लाग्ने भयो ब्याज लाग्ने भयो अब कार्यक्रममा एउटा छोटो व्यावसायिक विश्राम लिने समय भएको छ र यो विश्रामपछि फेरि हामी यही विषयलाई कन्टिन्यू गर्दै कुरा गर्नेछौँ छलफल गर्नेछौँ है त विश्रामपछि फेरि स्वागत छ विद्यार्थी भाइ बहिनीहरू अघि हामी कुरा गर्दै थियौं रु 100 रुपैयाँको 1% का दरले 1 वर्षमा 1 रुपैयाँ ब्याज लाग्ने भयो त्यस्तै हो भने हामीले 100 को ठाउँमा 1 रुपैयाँ गर्यौं भने कम ब्याज लाग्छ र 1 रुपैयाँको 1% का दरले 1 वर्षमा कम गर्दाखेरि भाग गर्नु पर्यो कम हुने भएकाले रु 1/100 रुपैयाँ ब्याज लाग्छ अब हामीले रुपैयाँको ठाउँमा 1 लाई पी बनाइदियौं भने पी भनेको जति पनि हुन सक्छ पी को मान र पी गुणा बढ्ने भयो पी रुपैयाँको 1% का दरले अरुलाई त्यही राख्नुस् रुपैयाँलाई पी राख्नुस् भने भयो भने पी रुपैयाँको 1% का दरले 1 वर्षमा रु 1/100 इन्टु पी अर्थात् पी भागा 100 p/100 ब्याज लाग्ने भयो त्यस्तै अब पी रुपैयाँको अब समयलाई चाहिँ टी बनाइदियौं 1% लाई 1% नै राखेर पी रुपैयाँको 1% प्रति वर्षका दरले टी वर्षमा चाहिँ टी ले गुणन गर्नु पर्यो माथि पी इन्टु टी अपन 100 रुपैयाँ ब्याज लाग्ने भयो त्यस्तै अब 1% लाई पनि हामी r% मा लग्यौं भने फेरि r ले माथिपट्टि गुणन हुने भयो पी रुपैयाँको r% का दरले टी वर्षमा पी इन्टु टी इन्टु आर अपन 100 PTR अपन 100 रुपैयाँ ब्याज लाग्छ अघि हामीले पी गरेको उदाहरणमा पनि PTR P इन्टु T इन्टु R अपन 100 आएको थियो अहिले पनि त्यस्तै देखियो यो कुरा चाहिँ तपाईहरुको बुकको पृष्ठ संख्या 141 141 पेजमा पनि दिएको छ यो पछि भनेको कुरा यसरी सावालाई P ब्याज दरलाई R र समयलाई T मान्ने हो भने प्रश्नमा दिएको
सामालाई हामीले p मानौँ, ब्याज दरलाई r मानौँ र समयलाई t मान्ने हो भने ब्याज I बराबर p into t into r upon 100 अथवा p t र r लाई गुणन गरी 100 ले भाग गर्ने, यस्तो हुने भयो। यही नै ब्याज पत्ता लगाउने सूत्र हो। फेरि एकपटक यसलाई टिपोट गर्नुहोला। फेरि एकपटक भन्छु, ब्याज साधारण ब्याज I बराबर p into t into r upon 100। अब म यसलाई गीतको रूपमा भन्छु, ध्यान दिएर सुन्नुस् है त। सिम्पल इन्ट्रेस्ट PTR अपन 100 सूत्र लगाऊ, ब्याज हिसाब गर्ने भए ब्याज जोडेमा मिश्र धन निस्कन्छ P + I गरेमा, मिश्र धन निस्कन्छ P + I गरेमा। सिम्पल इन्ट्रेस्ट भनेको साधारण ब्याज PTR अपन 100 हुन्छ। ब्याज हिसाब गर्ने भए यो सूत्र लगाऊ, र ब्याज जोडियो भने मिश्र धन P + I निस्कन्छ। P + I गर्दा मिश्र धन, यसको बारेमा हामी पछि पनि चर्चा गर्नेछौँ। अब यो सूत्र प्रयोग गरेर एउटा हिसाब गरी हेरौँ है त। प्रश्न छ, रु 5000 लाई 7% वार्षिक ब्याज दरले 4 वर्षका लागि ब्याजमा लगाउँदा कति ब्याज पाइन्छ? रु 5000 लाई 7% वार्षिक प्रतिशत प्रति वर्ष ब्याज दरले 4 वर्षका लागि ब्याजमा लगाइयो भने कति ब्याज पाइन्छ? How much interest would we get if Rs 5000 is lent for 4 years at the rate of 7% per year? यहाँ सामा P बराबर कति रुपैयाँ चापट्टि लिएको? 5000। P बराबर रु 5000, 5000 हुने भयो। समय कति वर्षका लागि दिएको थियो? 4 वर्ष हो, यो नै समय हुने भयो T। समय T बराबर 4 वर्ष, 4 years। ब्याज दर R बराबर 7% प्रति वर्ष, 7% per annum। ब्याज I बराबर कति? What? I is equal to what? सूत्रबाट ब्याज I बराबर P into T into R upon 100। I is equal to PTR upon 100। अब PTR हरुको मानहरु राख्दा, माथि दिएको मानहरु राख्दा, P भनेको RS 5000 5000 इन्टु T भनेको 4 वर्ष 4 इन्टु R भनेको 7% प्रति वर्षको 7 गरेपछि रु 5000 इन्टु 4 इन्टु 7 भागा 100 हुने भयो, बराबर रु 1400। RS 1400 1400 भन्नुपर्छ। 1400 रुपैयाँ ब्याज लाग्ने रहेछ, यसरी थाहा हुन्छ। भाइ बहिनीहरू, अघिको सूत्र I बराबर P इन्टु T इन्टु R अपन 100 मा I देब्रेतर्फ I अनि दायाँतर्फ P, T र R, I, P, T र R गरी 4 वटा परिमाणहरू छन्। तीमध्ये कुनै पनि 3 वटाको मान थाहा छ र अर्को बाँकी रहेको परिमाण पत्ता लगाउनु पर्ने छ भने यही सूत्र प्रयोग गर्न सक्नुहुन्छ। यसको अर्को पनि तरिका हुन्छ, तर यही सूत्र पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसका लागि राम्ररी प्रश्न पढेर प्रश्नमा दिएका र पत्ता लगाउनु पर्ने कुराहरू टिप्नुहोस्। प्रश्नलाई ध्यान दिएर पढ्नुहोस्, त्यहाँ दिएका र पत्ता लगाउनु पर्ने कुराहरू टिप्नुहोस्। अनि सूत्र भनेको I बराबर PTR अपन 100 लेख्नुहोस् अनि थाहा भएका मानहरू राख्नुहोस् र हल गर्नुहोस्। फर्स्ट, note the given and asked quantities, then write the formula
Then put the values and solve. एउटा उदाहरण हेरौँ। रु 10,000 लाई 5% प्रति वर्ष 5% वार्षिक ब्याज दरले ब्याजमा लगाउँदा रु 3,000 ब्याज पाउन कति वर्ष लाग्छ? How many years is needed to get Rs 3,000 as interest if Rs 10,000 is invested at the rate of 5% per year? यहाँ सावा P बराबर रु 10,000 Rs 10,000, ब्याज दर R बराबर 5% प्रति वर्ष 5% per year, ब्याज I बराबर रु 3,000 Rs 3,000, समय T बराबर कति? What? सूत्रबाट ब्याज I बराबर P into T into R upon 100। अब थाहा भएका कुराहरू के थाहा छ? I थाहा छ, P र R का मानहरू राख्दा I को ठाउँमा रु 3,000 बराबर P को ठाउँमा रु 10,000 गुणा T को ठाउँमा थाहा छैन T नै गुणा R को ठाउँमा 5 अपन 100। अब बराबर चिन्हको दायाँतिर रहेको 100 जुन भागामा छ, अपनमा छ, त्यसलाई देब्रेतिर ल्याउँदा चिन्ह परिवर्तन भएर गुणन मल्टिप्लाई हुन्छ। यो बराबर हुन यतापट्टि अपनमा रहेको 100 लाई देब्रेतिर ल्याइयो भने त्यो गुणनमा हुन्छ। अर्थात् रु 3,000 इन्टु 100 बराबर अब यतापट्टिको 10,000 र 5 लाई गुणन गर्दा 50,000 इन्टु T। फेरि बराबरको दायाँतर्फ रहेको 50,000 जुन गुणानमा छ त्यसलाई देब्रेतिर ल्याउँदा भागमा हुन्छ, अपनमा आउँछ। अर्थात् यो 3,000 र 100 ले गुणन गर्दा देब्रेतिर अघि रहेको 3,000 इन्टु 100 लाई गुणन गर्दा रु 3 लाख, उतापट्टिको 50,000 यतापट्टि आउँदा भाग हुने भयो भनेपछि 3 लाख भागा 50,000 बराबर उतापट्टि T बाँकी रहने भयो। रु 3 लाख भागा 50,000 बराबर T हुन्छ। अर्थात् T भनेको 6 वर्ष हुन्छ। यसरी 6 वर्ष लाग्ने रहेछ 3,000 ब्याज पाउनको लागि। 10,000 लाई लगानी गरेर 5% प्रति वर्षका दरले 6 वर्ष लाग्ने रहेछ भन्ने पत्ता लाग्छ। यसलाई तपाईहरु अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ। त्यो भनेको अघिको सूत्र I बराबर P into T into R अपन 100 मा नै हल गरेर, सूत्रमा नै हल गरेर नयाँ सूत्र बनाउन सकिन्छ। जस्तै I बराबर PTR अपन 100 मा दायाँतर्फ रहेको भागा 100 लाई देब्रेतिर ल्याएर गुणन गर्दा I into 100 बराबर P into T into R हुने भयो। अब दायाँतर्फ गुणनमा रहेको P T र R मध्ये पत्ता लगाउनु पर्नेलाई दायाँतिर राखी अरु दुईवटालाई बायाँतर्फ ल्याएर भाग गरेमा यस्ता सूत्रहरू बन्न सक्छन्। P बराबर I into 100 अपन भागा T into R, त्यस्तै T बराबर I into 100 अपन P into R र R बराबर I into 100 अपन P into T। भाइ बहिनीहरु, यसलाई मैले अलि छिटो पनि भने, तपाईहरुको पाठ्यपुस्तकको पृष्ठ संख्या 141 पेज नम्बर 141 मा यी सूत्रहरू दिएका छन्, हेर्नुस् है त। अनि पेज नम्बर 142 मा दिएका उदाहरणहरू ध्यान दिएर हेर्नुस् र पहिला ध्यान दिएर हेर्नुस्, त्यसपछि आफैले नहेरिकन हल गर्न प्रयास पनि गर्नुस् उदाहरणहरू।
त्यसपछि पेज नम्बर 143 मा दिएको अभ्यास 18.1 भनेर दिएको छ मा दिएका प्रश्नहरू समाधान गरेर आफ्नो विद्यालयको गणित शिक्षकलाई देखाउनु होला र समाधान गर्ने क्रममा केही जिज्ञासाहरू छ भने पनि आफ्नो विद्यालयको गणित शिक्षकसँगै छलफल गर्नु होला है त। र आजको लागि हाम्रो कार्यक्रमको समय सकिसकेको छ र प्राविधिक मित्रले पनि कार्यक्रम समापन भएको मलाई संकेत गरिरहनु भएको छ। अब महामारीको समयमा घरभित्रै रहनुहोस्, राम्ररी पाठ्यपुस्तकहरू हेरेर रेडियोमा कार्यक्रमहरू सुनेर छुटेको खण्डमा युट्युबमा पनि सुन्न सक्नुहुन्छ, फेसबुकमा पनि सर्च गरेर सुन्न सक्नुहुन्छ। त्यसरी सुनेर हेरेर आफ्नो ज्ञानको दायरालाई बढाउन प्रयास गर्नुहोस् र सुरक्षित रहनुहोस्। तपाईको समय शुभ रहोस्। धन्यवाद।